Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. अनि केही छैन, मेरो लागि पढ्दिने होइन। ल लास्ट क्लासमा सेल डिभिजनको भिडियो हेरेको छु प्रज्ञा? छैन सर। छैन? किन नहेरेको नानु? पोस्ट गरिदिनु भएको छ। पोस्ट भइसकेको छ त। ए मैले देखेकै छैन। ओके ल लास्ट क्लासमा के भयो थियो भन्दाखेरि हैन, माइटोसिस सेल डिभिजनमा के हुन्छ अरे? केरियोकाइनेसिस भनेको न्युक्लियसको डिभिजन हैन, न्युक्लियसको डिभिजन अनि साइटोकाइनेसिस हुने, ठीक छ हैन। अब केरियोकाइनेसिसमा पनि सब फेजेसहरु छ। सब फेजेस के छ? प्रोफेज, मेटाफेज, एनाफेज अनि टेलोफेज। टेलो भनेको टेल, सो सबभन्दा पछाडीको स्टेप्स के हुन्छ रे? टेलोफेज हैन। प्रो भनेको सबभन्दा अगाडि हैन, प्रो भनेको हैन सबभन्दा अगाडि हुन्छ। त्यसपछि आउँछ मेटाफेज र त्यसपछि एनाफेज। यो दुईटामा धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरुले हैन। टेलो भनेको सबभन्दा लास्टको हो, बुझिसक्यो। टेलो भनेको टेल, प्रो भनेको सबभन्दा फर्स्टको हो भने बुझिन्छ। अब बीचमा कुन स्टेप आउँछ भने नाम राख। एना हेज टेल, मतलब एनासँग, एना भन्ने एउटा केटी छ, उसको पुच्छर छ हैन। अब एना केसँग अट्याच छ रे? टेलसँग, मतलब टेलोफेजसँग, त्यसको जस्ट अगाडि एनाफेज आउँछ है, ठीक छ। यति भनेको थियो है। दिस इज योर न्यूमोनिक्स, ठीक छ। ल अब माइटोसिस के केरियोकाइनेसिस हैन, यिनीहरुको सबको अब डिटेल पढ्ने हो हामीहरु है। यसको सबै डिटेल पढ्ने, ठीक छ। अब फर्स्टमा के छ रे? फर्स्टमा के छ? प्रोफेज। प्रोफेजमा के हुन्छ भन त? बेसिक आइडिया प्लस 2 को आइडिया भन त के हुन्छ? प्रोफेजमा के हुन्छ रे? प्रोफेजमा इट इज द लंगेस्ट फेज भनिसकेको छु यहाँ हैन। इट इज द के रे? इट इज द लंगेस्ट फेज। लंगेस्ट फेज भयो हैन। अब त्यसपछि यसमा लंगेस्ट फेज भयो अनि त्यसपछि मेटाबोलिकली मोस्ट एक्टिभ हुन्छ। प्रोफेज के हुन्छ रे? मोस्ट एक्टिभ स्टेज है, मोस्ट एक्टिभ भयो हैन। त्यसपछि के हुन्छ? मोस्ट एक्टिभ फेज अफ के हुन्छ? मोस्ट एक्टिभ फेज अफ सेल साइकल है, सेल डिभिजन, सरी सेल डिभिजन। केरियोकाइनेसिस त डिभिजन फेज हो हैन, एम फेज हो। अनि सेल डिभिजन, बट इंटरफेज हैन। इंटरफेज को कुन फेज रे? G1 फेज। G1 फेज इज मोस्ट एक्टिभ फेज अफ सेल साइकल, मोस्ट एक्टिभ फेज अफ सेल साइकल। भेरी गुड, बुझिरहेको छु तिमीहरु। सेल साइकल है, सेल साइकल हुन्छ यहाँ है, ख्याल गर है। ल त्यस्तै अब यसमा क्रोमेटिन चेन्जेस इन्टु क्रोमोजोम हैन। क्रोमेटिन के हुन्छ रे? चेन्जेस इन्टु क्रोमोजोममा चेन्ज हुन्छ, मतलब क्रोमोजोम भिजिबल हुन्छ, ठीक छ। क्रोमोजोम्स आर भिजिबल, क्रोमोजोम भिजिबल भएर जान्छ, ठीक छ। क्रोमोजोम के हुन्छ रे? भिजिबल भएर जान्छ, ठीक छ। अब यसमा प्रोफेजको क्रोमोजोम जुन भिजिबल हुन्छ नि त्यसले प्रो क्रोमोजोम्स भनिन्छ के हैन। प्रोफेजमा भएको कारण यसलाई भिजिबल भएको कारण प्रो क्रोमोजोम्स भनिन्छ, प्रो क्रोमोजोम्स भनिन्छ है, कन्फ्युज नहो, ठीक छ। ल त्यस्तै यो क्रोमोजोम एउटा अझै कोइल भएर जान्छ हैन।
डिएनए के भएर कोइल भएर जान्छ हैन कोइलिङ स्पाइरलाइजेसन सो गर्छ स्पाइरलाइजेसन सो गर्छ कोइलिङ सो गर्छ कोइलिङ है प्लेक्टोनेमिक कोइलिङ भनिन्छ प्लेक्टोनेमिक कोइलिङ भनिन्छ त्यो कोइलिङलाई के भनिन्छ रे प्लेक्टोनेमिक कोइलिङ भनिन्छ अर स्पिरलाइजेसन भनिन्छ हैन क्रोमोसोम्स के सो गर्छ रे स्पिरलाइजेसन अर के रे स्पिरलाइजेसन कोइल भन्छ क्रोमोसोम गर्छ रे एस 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 छ त्यस्तै सर डिस्टर्ब आएको हो कि जस्तो क्रोमोसोम मात्र हुन्छ सेन्ट्रोमेयर साउन्ड नानो हेलो हेलो साउन्ड आएको हेलो साउन्ड आछ अब आयो सर ल सेन्ट्रोमेयर के हुन्छ रे यसमा सेन्ट्रोमेयर एन्ड क्रोमेटिड है क्रोमोसोम के हुन्छ रे यसमा के हुन्छ रे क्रोमेटिड्स र सेन्ट्रोमेयर भिजिबल हुँदैन भिजिबल ठीक ल अब यसमा के हुन्छ एउटा अझै हैन एउटा अझै पोइन्टको कुरा गर्छौ भने यसमा चाहिँ स्पिन्डल फाइबर फर्मेसनको हैन फर्मेसन स्टार्ट हुन्छ है स्पिन्डल फाइबर फर्मेसन स्टार्ट हुन्छ ठीक छ स्पिन्डल फाइबर के हो रे भनेको बुझ्छौ नि है स्पिन्डल फाइबर फर्मेसन स्टार्ट हुन्छ मतलब स्पिन्डल फाइबर फर्मेसन स्टार्ट हुन्छ स्पिन्डल फाइबर केले बनेको हुन्छ रे केले बनेको हुन्छ प्रोटिनले हैन प्रोटिनले कुन प्रोटिनले ट्युबुलिन प्रोटिन है ट्युबुलिन प्रोटिनले ठीक छ केले बनाउँछ रे सेन्ट्रियल्सले हैन केले बनाउँछ सेन्ट्रियल्सले बनाउँछ है ठीक छ ल
अब यसमा अझै एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट याद राख्नुपर्ने हैन, बुझ्नुपर्ने हैन, यो एउटा पोइन्ट बुझिराख, यो एउटा पोइन्ट बुझिराख, यो एउटा पोइन्ट बुझिराख र यो एउटा पोइन्ट जुन लेख्छु अहिले, ठिक छ। ल यसमा के हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि यो सेल भयो हैन, यो सेलमा अब न्युक्लियस हुन्छ हैन, न्युक्लियसमा त क्रोमोजोम्स हेर्यो हैन, क्रोमोजोम्स हेर्यो हैन, यस्तो क्रोमोजोम्स हेर्यो, क्रोमोजोम्स हेरिसकेपछि के हुन्छ, यो बिस्तारै बिस्तारै यसको न्युक्लियर मेम्ब्रेन के डिसएपियर भएर जान्छ। यसको मतलब बिस्तारै बिस्तारै के हुन्छ रे, यस्तो न्युक्लियर मेम्ब्रेन डिसएपियर भएर जान्छ। ठिक छ, ठिक छ, न्युक्लियर मेम्ब्रेन डिसएपियर भएर जान्छ। न्युक्लियोप्लाज्मा एन्ड न्युक्लियोलस बिस्तारै बिस्तारै, जस्तै न्युक्लियर मेम्ब्रेन नै डिजल्भ भएर गयो भने हैन, बिस्तारै बिस्तारै डिसएपियर गएर भयो भने न्युक्लियोप्लाज्मा के हो, न्युक्लियोलस के हो भने डिसएपियर भइहाल्छ नि। त्यो डिफ्रेन्सिएट हुन सक्छ, गर्न सकिन्छ, गर्न सकिन्छ। सो न्युक्लियोप्लाज्मा एन्ड न्युक्लियोलस अल्सो गेट्स डिसएपियर। ठिक छ, ठिक छ, ठीक छ, साउन्ड आछ? ल आइराछ। के भयो, न्युक्लियर मेम्ब्रेन disappears. अब न्युक्लियर मेम्ब्रेन डिसएपियर्स भएर के भयो रे, एउटा न्युक्लियोप्लाज्मा पनि न्युक्लियर भयो, एउटा न्युक्लियोलस के भयो रे, डिसएपियर गरेर भयो। मतलब यसलाई डिफ्रेन्सिएट गर्न सकिन्न अब सेल्समा। ठिक छ। अब यो दुईटा जुन काम छ नि, स्पिन्डल फाइबर फर्मेसन अनि न्युक्लियर मेम्ब्रेन डिसएपियर, यो चाहिँ लेट फेजमा हुन्छ, लेट फेज अफ प्रोफेजमा है, लेट एकदम हैन, एकदम हैन, प्रोफेज सकिन लाग्छ र लेट प्रोफेजमा, लेट प्रोफेज। बुझ्यो यति? बुझे सर। छैन? अरुण हेलो छैन, साउन्ड छैन? डिस्टर्बिङ छ दाइ साउन्ड अलि। हेलो हेलो हजुर। साउन्ड डिस्टर्ब आयो है? हो।
हेलो हजुर साउन्ड डिस्टर्ब आयो है अहिले त त्यस्तो छैन त्यस्तो छैन अहिले वेट है केही गर्छु ल अब हुँदैन है साउन्ड डिस्टर्ब हस् सर त्यो स्पाइरलाइजेसन वाला बुझेन स्पेरलाइजेसन भनेको बुझेन डिस्टर्ब आइरहेको थियो त्यसले चाहिँ केही बुझेकै छैन साउन्ड आयो अब आयो स्पाइरलको मिनिङ के बुझ्छौ तिमी भन त कोइलिङ जस्तो स्पाइरल कोइलिङ जस्तो हैन कोइलिङ जस्तो भएर जान्छ हैन त्यस्तै त्यही हो जस्तै के हुन्छ भन्दाखेरि न्युक्लियसमा त डिएनए भयो हैन अब डिएनए त्यो प्रोटिन मोलिकुल्समा कोइल भएर जान्छ के स्पाइरलको फर्ममा बुझ्यो डबल हेलिक्स डिएनए के हुन्छ अरे कोइल भएर जान्छ के स्पाइरलाइजेसन त्यो कोइलिङ हुँदाखेरि स्पाइरल जस्तो कोइल हुन्छ के बुझेन अझै बुझेन बुझ्यो सर बुझ्यो जस्तै यस्तै के हुन्छ भन्दाखेरि नि हेर स्क्रिन आछ आयो यो प्रोटिन मोलिक्युल भयो है सपोज दिस इज प्रोटिन मोलिक्युल ठीक छ यो पनि प्रोटिन मोलिक्युल हैन हिस्टोन प्रोटिन यो पनि हिस्टोन प्रोटिन यो पनि हिस्टोन प्रोटिन अब डिएनए मा त न्युक्लियस छ हैन न्युक्लियस हुँदा पनि के हुन्छ डिएनए मा न्युक्लियसमा के छ रे डिएनए छ हैन अब डिएनए के हुन्छ रे कोइलिङ हुने हो हैन कोइल भएर नै चाहिँ स्ट्रक्चर दिने हैन क्रोमोजोम दिने हो अनि के हुन्छ यिनीहरु यो चाहिँ कोइल हुन्छ सपोज यो डिएनए छ भने यहाँबाट हेर त यो प्रोटिन मोलिक्युलमा के भएर यसरी कोइलिङ भएर बस्छ के यसरी अनि यो जो कोइल हुन्छ नि यो त स्पाइरल जस्तो कोइल हुन्छ के यस्तो स्पाइरल जस्तो कोइल हुन्छ त्यही भएर त्यसलाई के भन्यो रे स्पाइरलाइजेसन भनिन्छ मतलब स्पाइरलको फर्मेसन भइरहेछ प्रोटिन सँगै बुझेन क्रोमोजोम कसरी बन्ने हो तिमी अस्ति भनेको थिएन मैले ल यति हो बुझ्नु पर्ने है प्रोफेजमा यति हो बुझ्नु पर्ने ठीक छ ल प्रोफेजमा यति छ बुझ्नु पर्ने साउन्ड आछ अब क्लियर छ ल प्रोफेजमा यति छ बुझ्नु पर्ने अब मेटाफेज है मेटाफेजको कुरा गर्छु भने हेर त सिक्वेन्सली यहाँ के भयो रे न्युक्लियर मेम्ब्रेन डिसपियर भयो थियो हैन न्युक्लियर मेम्ब्रेन डिसपियर भयो थियो र क्रोमोजोम भिजुअल भएको थियो ठीक छ स्पिन्डल फाइबर फर्मेसनको स्टार्ट भएको थियो ठीक छ बट क्रोमोजोम्स आर थिक अब थिक भयो थिकेस्ट भयो ठीक छ क्रोमोजोम यसमा के भएर जान्छ रे
थिक भएर जान्छ यसको मतलब क्रोमोजोम्सको झन् एग्रिगेसन भएर गयो हैन क्रोमोजोम्सको के भयो रे एग्रिगेसन भयो क्रोमोजोम्स थिक भयो क्रोमोजोम्स थिक भयो मतलब क्रोमोजोम्स यहाँ थिकेस्ट भएर जान्छ थिकेस्ट भएर गयो अनि थिकेस्ट अब हुँदाखेरि के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ के भयो रे अब यसमा चाहिँ सेन्ट्रोमेयर भिजिबल भएर जान्छ सेन्ट्रोमेयर र क्रोमेटिड्स भिजिबल भएर जान्छ थिक भयो थिक हुनुको मतलब के भयो झन् कोइलिङ भयो हैन कोइल भयो झन् अनि कोइल भएर चाहिँ सेन्ट्रोमेयर दियो सेन्ट्रोमेयरमा अनि क्रोमेटिड्स दियो अनि क्रोमेटिड्समा चाहिँ के भयो रे क्रोमोजोम भयो क्रोमेटिड्समा चाहिँ सेन्ट्रोमेयर हुन्छ अनि सेन्ट्रोमेयर पनि अब भिजिबल हुने गयो सेन्ट्रोमेयर एन्ड क्रोमेटिड्स सरी क्रोमेटिड्स आर भिजिबल chromatids are visible chromatids are visible centromere chromatids दुईटै भिजिबल छ है ठीक छ अब क्रोमोजोम ठीक त बन्यो तर ठीक भइसकेपछि के भएर जान्छ रे सर्ट भएर जान्छ है क्रोमोजोम के भयो भन त के भनिरा थियो अरुण हैन सुनिरहेको भन ल क्रोमोजोम यसमा थिक बन्यो तर थिक भएर पनि के हुन्छ रे सर्टेस्ट भएर जान्छ मतलब सबभन्दा सानो क्रोमोजोम यसमै हेर्छ है झन् कोइलिङको कारणले क्रोमेटिड बन्यो अनि क्रोमेटिड त्यो झन् सर्टेड भएर गयो ठीक छ ल त्यसपछि यो क्रोमोजोम जुन छ नि यो क्रोमोजोम के हुन्छ भन्दाखेरि अब सिम्पली इक्वेटरमा चाहिँ के हुन्छ रे इक्वेटरमा अब यिनीहरू एरेन्ज भएर जान्छ यसरी है इक्वेटरमा यसरी एरेन्ज भएर गयो ठीक छ एउटा इक्वेटरमा सबै के भयो रे एरेन्ज हुने गयो अनि यस्तो इक्वेटरमा एरेन्ज हुने स्ट्रक्चरलाई थाहा छ के भनिन्छ रे मेटाकाइनेसिस है क्रोमोजोम्स एरेन्ज्ड इन अ सिंगल लाइन एउटा लाइनमा इक्वेटरको एउटा लाइनमा हैन यो हुन त बीचमा छैन तर यसरी है यो बीचमा चाहिँ एउटा सिंगल लाइन एउटा बीचमा चाहिँ के भएर क्रोमोजोम सबै एरेन्ज भएर जान्छ एउटा स्ट्रेट एउटा सिंगल लाइन इक्वेटर एट इक्वेटरमा इक्वेटरको एउटा सिंगल लाइनमा चाहिँ क्रोमोजोम एरेन्ज भएर जान्छ ठीक छ अनि यसलाई चाहिँ के भनिन्छ रे मेटाकाइनेसिस ठीक छ अनि यस्तो अब लाइनमा इक्वेटोरियल लाइनमा जब एरेन्ज भयो नि अनि यसलाई चाहिँ के भनिन्छ इक्वेटोरियल प्लेट भनिन्छ अर मेटाफेजिक प्लेट भनिन्छ है इक्वेटोरियल प्लेट अर मेटाफेजिक प्लेट फर्मेसन हुन्छ मेटाफेजिक प्लेट फर्मेसन बुझ्यो नि है मेटाफेजिक प्लेट अर यसलाई के पनि भनिन्छ रे इक्वेटोरियल हेरे नामै कफी छ है इक्वेटोरियल प्लेट फर्मेसन हुन्छ फर्मेसन अब यो त फर्मेसन भयो यसको मिनिङ के भयो भन्दाखेरि क्रोमोजोम्स आर एरेन्ज्ड एट इक्वेटर है क्रोमोजोम्स आर एरेन्ज्ड एट इक्वेटर है chromosomes are arranged at equator है इक्वेटर लाइन है इक्वेटर लाइनमा चाहिँ के भयो रे क्रोमोजोम्स एरेन्ज भयो अब एरेन्ज त हुन्छ तर सिंगली लाइन हुन्छ है सिंगल एन्ड इक्वेटरको लाइन है सिंगल र इक्वेटरको लाइनमा एरेन्ज हुने ठीक छ हेलो हजुर ल अब मैले तिमीलाई भनेको छु हैन यहाँ चाहिँ के हुन्छ भन्दाखेरि द मोस्ट इम्पोर्टेन्ट लाइन यहाँ स्ट्रक्चर साइज एन्ड काउन्टिङ अफ नम्बर्स हेर त क्रोमोजोम भिजिबल भयो हैन क्रोमोजोम यहाँ के भयो रे क्रोमेटिड्स र क्रोमोजोम र सेन्ट्रोमेयर सबै भिजिबल भयो सेन्ट्रोमेयर भिजिबल भयो सेन्ट्रोमेयरको बेसिसमा चाहिँ के गर्छ जे शेप्ड आई शेप्ड हैन भी शेप्ड हैन एल शेप्ड यो सबै स्ट्रक्चर अफ क्रोमोजोम हो हैन स्ट्रक्चर अफ अब सेन्ट्रोमेयर भिजिबल अन द बेसिस अफ प्रेजेन्स अफ सेन्ट्रोमेयर सेन्ट्रोमेयर कहाँ प्रेजेन्ट छ हैन भने एउटा इन्डतिर भिजिबल एउटा इन्डतिर प्रेजेन्ट छ भने दैट इज आई सब इन्डतिर प्रेजेन्ट छ भने दैट इज जे शेप्ड हैन जे शेप हैन अनि कहाँ रे
बीचमा प्रेजेन्ट छ भने दैट इज भी सेप हैन यो सबै स्ट्रक्चर पढाएको छु नि हैन सेन्ट्रोजोम पढाउँदाखेरि क्रोमोजोम पढाउँदाखेरि भने सेन्ट्रोमियर भिजिबल भयो सेन्ट्रोमियर भिजिबल र क्रोमेटिड्स भिजिबल भएको कारण हैन यिनीहरुको स्ट्रक्चर साइज र काउन्टिङ पनि कहाँ हुन्छ रे मेटाफेजमा हुन्छ है कहाँ हुन्छ मेटाफेजमा के भयो रे स्ट्रक्चर साइज एन्ड काउन्टिङ अफ नम्बरको काउन्टिङ है नम्बरको काउन्टिङ अफ क्रोमोजोम कहाँ हुन्छ रे क्रोमोजोम कहाँ भयो रे कहाँ भयो मेटाफेज है मेटाफेजमा किन भयो किनभने हेर न स्ट्रक्चर क्रोमोजोमको स्ट्रक्चर साइज हैन काउन्टिङ गर्नको लागि क्रोमेटिड्स र सेन्ट्रोमियर भिजिबल हुनु पर्यो हैन त प्रोफेजमा त भिजिबल छैन तर मेटाफेजमा भिजिबल छ सो मेटाफेजमा चाहिँ गरिन्छ है ठीक छ बट के रे बट शेप चाहिँ कहाँ स्टडी हुन्छ रे यिनीहरुको शेप चाहिँ कहाँ स्टडी हुन्छ भन त बट शेप अफ क्रोमोजोम यहाँ लेख है इम्पोर्टेन्ट पोइन्ट बट शेप अफ क्रोमोजोम इज स्टडीड इन एनाफेज है त्यो एनाफेजमा हुन्छ कन्फ्युज नहुनु नानुहरु ठीक छ एनाफेजमा हुन्छ बाबुहरु कन्फ्युज नहुनु एनाफेजमा हुन्छ है एक्सेप्सन छ ठीक छ बट शेप अफ क्रोमोजोम शेप अफ क्रोमोजोम कहाँ भइराछ रे शेप अफ क्रोमोजोम स्टडी कहाँ भइराछ शेप अफ क्रोमोजोम एनाफेज स्टेजमा है एनाफेज स्टेजमा हुन्छ बट स्ट्रक्चर साइज एन्ड काउन्टिङ अफ नम्बर अफ क्रोमोजोम इज डन इन द मेटाफेज है मेटाफेजमा हुन्छ कन्फ्युज नहुनु ठीक छ ल अब आइसेपहरु हैन आइसेप जे सेपहरु हजुर त्यही सेप आइजेहरु हैन सेप यिनीहरु आइजे भी एल यो सबै के हो रे सेप हो on the basis of centromere presence मा ठीक छ ल के हुन्छ भन्दाखेरि नि हैन ल आइडियोग्राम के भनेको थिए रे मैले आइडियोग्राम के भनेको थिए मैले थाहा छ भन तरुण भाइ व्हाट इज आइडियोग्राम कैरियोटाइप के हो भन त व्हाट इज कैरियोटाइपिंग रे गदा मर्फोलोजिकल स्टडी अफ क्रोमोजोम भनेको थिएन हेलो साउन्ड आछ होला हजुर दाइ मर्फोलोजी साउन्ड आएन आएको छ अनि कैरियोटाइप भने के हो न्यूक्लियसको मोर्फोलोजी न्यूक्लियसको मोर्फोलोजिकल स्टडी अफ क्रोमोजोमलाई भनिन्छ है कैरियोटाइपिङको मोर्फोलोजिकल स्टडी गरिन्छ है मोर्फोलोजिकल स्टडी अब कसरी गरिन्छ भन्दाखेरि कसरी गरिन्छ थाहा छ क्रोमोजोम्सलाई एरेन्ज गरेर बेस्ड अन देयर साइजको बेसिसमा तिनीहरूलाई एरेन्ज गरेर चाहिँ कैरियोटाइपिङको स्ट्रक्चर हैन शेपको स्टडी गरिन्छ कैरियोटाइपिङ यो उता क्रोमोजोम पढाउँदाखेरि पढाएको छु है हेर भिडियोहरु ल अब यसमा के हुन्छ भन्दाखेरि त्यसमा त स्पिन्डल फाइबर हेरिरा थियो स्टार्ट भयो हैन यसमा चाहिँ के हुन्छ रे स्पिन्डल फाइबर वेल डेभलप्ड भएर जान्छ के भएर स्पिन्डल फाइबर इज वेल डेभलप्ड है कहाँ रे स्पिन्डल फाइबर कहाँ डेभलप भयो रे मेटाफेज स्टेजमा है मेटाफेज स्टेजमा वेल डेभलप भयो
ठीक छ। अब जुन क्यारियोटाइपिङ गरिन्छ नि त्यो क्यारियोटाइप हेरेर त स्ट्रक्चर्सहरु साइजहरु काउन्टिङको नम्बर सबै कुरा यसमै भइरहेछ भने स्ट्रक्चर थाहा भयो भने त्यसको मोर्फोलोजिकल फिचर्स थाहा भयो हैन। सो क्यारियोटाइपिङ पनि यसमा गर्न सकिन्छ है। क्यारियोटाइपिङ गर्नु पर्यो भने यहाँ गर्न सकिन्छ है। क्यारियोटाइपिङ इज प्रिपेयर्ड है, प्रिपेयर्ड। त्यस्तै आइडियोग्राम पनि गर्न सकिन्छ है। आइडियोग्रामको पनि मिनिङ बुझाएको छु, तिमीहरु भिडियो हेर है। आइडियोग्राम ठीक छ, आइडियोग्राम है, आइडियोग्राम। त्यस्तै अब यहाँ हेर त स्पिन्डल फाइबर त बन्यो हैन हैन, तर स्पिन्डल फाइबर अब कहाँ हुन्छ भन्दाखेरि जस्तै यो सेल भयो हैन। अब सेल हुँदाखेरि यहाँबाट चाहिँ स्पिन्डल फाइबर अब एरेन्ज भएर जान्छ, यसरी चाहिँ आउन थाल्छ है स्पिन्डल फाइबर। अनि यसरी आउन थाल्छ भने स्पिन्डल फाइबर एउटा इन्डतिर पोलतिर हैन, पोलतिर सेलको पोलतिर यो स्पिन्डल, यो हो स्पिन्डल फाइबर। यो चाहिँ अट्याच्ड भएको कुन स्ट्रक्चरबाट हो रे, काइनेटोकोर है, काइनेटोकोर अ प्राइमरी कन्स्ट्रक्चर अफ सेन्ट्रोमियर। सेन्ट्रोमियरको के हुन्छ, प्राइमरी कन्स्ट्रक्चरमा चाहिँ अट्याच्ड भएको हुन्छ। ठीक छ। स्पिन्डल फाइबर कहाँ अट्याच्ड भएको हुन्छ रे, यो कहाँ स्पिन्डल फाइबर इज अट्याच्ड, एसपी लेख्छु है, स्पिन्डल एसएफ लेख्छु है। स्पिन्डल फाइबर इज अट्याच्ड कहाँ रे, अट्याच्ड एट काइनेटोकोर है, काइनेटोकोरमा अट्याच्ड भएको हुन्छ। काइनेटोकोर और प्राइमरी कन्स्ट्रक्सन पनि भन्न सक्छौ है, प्राइमरी कन्स्ट्रक्सन। तर प्राइमरी त कन्स्ट्रक्सन भयो, तर के को, प्राइमरी कन्स्ट्रक्सन अफ सेन्ट्रोमियर, सेन्ट्रोमियर है, सेन्ट्रोमियर, प्राइमरी कन्स्ट्रक्सन अफ सेन्ट्रोमियर अफ क्रोमोजोम। क्रोमोजोममा छ, क्रोमेटिड्समा छ क्रोमोजोम्स है। ठीक छ, बुझिरहेको छौ? यति यति बुझ्यो, बुझ्यो यति? हजुर दाइ। ओके ल। त्यस्तै एउटा अझै स्पेशल नोट्समा तिमीहरुको पॉइन्ट दिएको होला तिमीहरुको बुकतिर हैन, तिमीहरुको बुकतिर। जस्तै नम्बर अफ क्रोमेटिड्स इन अ क्रोमोजोम एट मेटाफेज इज 2 इन माइटोसिस एन्ड 2 इन मियोसिस। मतलब यहाँ के हुन्छ रे, यहाँ चाहिँ अहिले नम्बर अफ क्रोमोजोम र क्रोमेटिड्स के भएको छ रे, सेपरेट भएको छैन है, यिनीहरु सेम छ। तर त्यही मियोसिसको मेटाफेज हेर्छौ भने त्यहाँ के हुन्छ, नम्बर अफ क्रोमेटिड्स र क्रोमोजोम के भएर जान्छ, चेन्ज भएर जान्छ, सेपरेट भएर जान्छ है। त्यो आउँदाखेरि म भन्छु, तर यहाँ पनि लेख है, के लेख, नम्बर अफ एउटा the number of chromatids in a chromosome at कहाँ रे, मेटाफेज, मेटाफेज है, मेटाफेज इज कति छ रे, 2 है, 2 इन माइटोसिस, माइटोसिसमा 2 छ एन्ड 2 इन मियोसिस अल्सो है, 2 इन कहाँ रे, मियोसिस। अब यो कसरी भयो भन्दाखेरि यो म भन्छु है, ठीक छ। मियोसिस पढाउँदाखेरि भन्छु, मियोसिसमा तिमीहरु झन् क्लियर हुन्छौ। ठीक छ, यति यो नोट गरिराख है, गरिराख्नु। ठीक छ ल, यति यो पॉइन्ट बुझ्नु पर्यो। मेटाफेजमा मेटाफेज कुन कुन पॉइन्ट बुझ्छौ रे, कुन कुन पॉइन्ट बुझ्छौ? एउटा यो पॉइन्ट बुझ, एउटा यो हैन, एउटा यो बुझ, त्यसपछि इक्वेटोरियल प्लेट बनायो यो बुझ, त्यसपछि स्ट्रक्चर साइज अनि काउन्टिङको कुरा गर्छ। किन यहीबाट यो तिमीहरु कन्क्लुजन गर्न सक्छौ, यो पोइन्टबाट तिमीहरु यो लाइन कन्क्लुजन गर्न सक्छौ है, मेटाफेज। ठीक छ ल। अब क्यारियोटाइपिङ पनि गरिन्छ। क्यारियोटाइपिङ कुन स्टेजमा गरिन्छ भने यु क्यान से है, अनि स्पिन्डल फाइबर इज वेल डेभलप्ड। अब वेल डेभलप्ड भने त्यो कहाँ अट्याच्ड भएको छ भने काइनेटोकोरको स्ट्रक्चरमा, दैट इज काइनेटोकोरलाई के भनिन्छ, प्राइमरी कन्स्ट्रक्सन अफ सेन्ट्रोमियर अफ क्रोमोजोम। ठीक छ, ठीक छ, 4-5 वटा पोइन्ट याद राख है। ठीक छ, बुझ्यो मेटाफेज? मेटाफेज बुझ्यो के छ पर्ने? ओके। अब एनाफेज,
एनाफेजलाई के पनि भनिन्छ रे माइग्रेटोरी फेज हेर नामै काफी छ माइग्रेटोरी फेज यहाँ के भइरहेको थियो यहाँ त अब जस्तै स्पिन्डल फाइबर फर्मेसन भयो हैन स्पिन्डल फाइबर फर्मेसन भयो अनि यहाँ चाहिँ अब के हुन्छ रे सबै क्रोमोजोम्सहरु यही इक्वेटरमा चाहिँ के हुन्छ रे यही इक्वेटर्समा चाहिँ के भयो रे एरेन्ज भयो हैन एरेन्ज भयो यसरी हैन यो सबै एरेन्ज भयो अब माइग्रेटोरी फेजमा के हुन्छ भन्दाखेरि माइग्रेसन हुन्छ क्रोमेटिड्सको क्रोमोजोम्स के हुन्छ रे पोलतिर माइग्रेसन हुन्छ अब यही चाहिँ के हुन्छ रे यसबाट सेपरेट भएर यिनीहरु यता पोलतिर सबै क्रोमोजोम्स माइग्रेटेड भइहाल्छ यसरी है यसरी अनि यता पनि हाफ यता हाफ उता चाहिँ माइग्रेट भएर जान्छ ठीक छ बुझ्यो हो त सो हैन क्रोमोजोम्सको मुभमेन्ट भइराछ हैन सो यसलाई के भनिन्छ रे माइग्रेटोरी फेज पनि भन्न मिल्छ ठीक छ अब एनाफेजको कुरा गर्दाखेरि बेसिक कन्सेप्ट हो है त्यो ल एनाफेजको कुरा गर्दाखेरि एनाफेजमा के तिमीहरु पढ्छौ एनाफेजमा सबभन्दा पहिलो प्वाइन्ट के भनेको थिए मैले एनाफेज इज द शॉर्टेस्ट स्टेज है यहाँ माथि भनेको छु हेर एनाफेज इज द के रे एनाफेज इज द शॉर्टेस्ट छ हैन सबभन्दा शॉर्टेस्ट स्टेज हो शॉर्टेस्ट भन्यो त्यसपछि अर्को प्वाइन्ट तिमीहरु के भन्न सक्छौ इनर्ट भनेको लेस रिएक्टिभ हैन लेस रिएक्टिभ यहाँ हुँदैन केमिस्ट्रीतिर हुन्छ मतलब सबभन्दा लेस एक्टिभ स्टेज अफ के को सेल डिभिजन को है सेल साइकल नभन्नु सेल डिभिजन को है यहाँ सेल डिभाइड्स भइराछ है दिस इज वी आर स्टडीing माइटोटिक फेज है ल अब यहाँ अर्को एउटा प्वाइन्ट तिमीहरु याद लाग्छ माथि के भनेको थियो रे माथि शेप अफ क्रोमोजोम स्टडी के रे एउटा अर्को प्वाइन्ट यहाँ भन्न मिल्छ नि के भन्यो मैले रे शेप अफ क्रोमोजोम्स आर स्टडीड बुझ्यो यो प्वाइन्ट शेप यहाँ स्टडीड भइराछ हैन शेप यहाँ स्टडीड भइराछ है ल त्यस्तै अब सेन्ट्रोमेयरले यहाँ के गर्छ भन्दाखेरि सेन्ट्रोमेयर इज डिभाइडेड डिभाइड भयो र क्रोमेटिड्स आर सेपरेटेड मैले पहिला नै भनिसके हैन यो के हुन्छ भन्दाखेरि जस्तै मेटाफेजमा के हुन्छ रे इक्वेटोरियल प्लेट बन्यो हैन इक्वेटोरियल प्लेटहरु बन्यो अनि यिनीहरु चाहिँ के भएर यसरी अरेन्ज भएर बस्यो हैन यिनीहरु चाहिँ यसरी अरेन्ज भएर बस्यो अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ क्रोमोजोम्सहरु बसिराछ हैन यसरी क्रोमोजोम्सहरु यसरी बसिराछ हैन क्रोमोजोम्स यसरी बसिराछ भने एनाफेजमा के हुन्छ यो सेन्ट्रोमेयर भयो क्रोमोजोम्सको हैन क्रोमोजोम्सको सेन्ट्रोमेयर भयो हैन अनि क्रोमोजोम्स त एउटा हुनु पर्ने हैन तर के भन्छ तर एस फेजमा यो डीएनए रेप्लिकेटेड भएको थियो हैन अनि यो चाहिँ यसरी स्ट्रक्चर भएर जान्छ दिस आर नोन एज क्रोमेटिड्स हो हैन अनि यो दुईटालाई हेर्यो भने दिस आर नोन एज सिस्टर क्रोमेटिड्स यो दुईटालाई हेर्यो भने चाहिँ दैट इज नन सिस्टर क्रोमेटिड यो कुरा सबै मैले बताइसकेको छु कन्फ्युज है ल अब के हुन्छ भन्दाखेरि अब यो सेन्ट्रोमेयर डिभाइड हुने भयो सेन्ट्रोमेयर डिभाइड भएर चाहिँ के हुन्छ रे एउटा क्रोमोजोम यता जान्छ एउटा क्रोमोजोम यता आउँछ है इक्वेटोरियल तिर ठीक छ यो चाहिँ यसरी स्पिन्डल फाइबर छदैछ हैन यिनीहरु हैन अब यहीबाट अब के हुन्छ रे सेल साइटोकाइनेसिस भएर जान्छ अनि सेल यताको यता दियो यताको यता दियो न्यूक्लियस एपियर हुन्छ ठीक छ सेल यसरी नै डिभाइड भएर जान्छ बुझ्यो बोल रे ल के भएर यहाँ सेन्ट्रोमेयर डिभाइड भएर जान्छ के भयो यहाँ भन त के भयो यहाँ सेन्ट्रोमेयर डिभाइड भयो सेन्ट्रोमेयर डिभाइडेड अनि अब के हुन्छ सेन्ट्रोमेयर डिभाइड भइसकेपछि क्रोमेटिड्स आर सेपरेट जस्तै यो एउटा क्रोमोजोम हो तर यो चाहिँ रेप्लिकेट भएको छ अनि यो यसरी भयो अब यो दुईटा
यो पेयर अफ क्रोमोजोम भयो, पेयर अफ क्रोमोजोम भयो, क्रोमोजोम इज 2 बट क्रोमेटिड्स आर 4, यो एउटालाई मात्र क्रोमेटिड्स भनिन्छ। अब क्रोमेटिड्स सेपरेट हुन्छ है, यो दुईटा क्रोमेटिड लिएर यो सेन्ट्रोमा डिभाइड भयो अनि एउटा क्रोमोजोम चाहिँ सेपरेट हुने भयो। ठीक छ, बुझ्यो? क्रोमेटिड्स आर सेपरेटेड भयो, क्रोमेटिड्स सेपरेटेड भयो। ठीक छ ल। अब सिस्टर क्रोमोजोम्स मुभ्स टुवर्ड्स अपोजिट पोल, मतलब सपोज यो क्रोमोजोम छ भने र यहाँ रेप्लिकेटेड भएको क्रोमोजोम छ नि, रेप्लिकेटेड भएको क्रोमोजोम, अनि यो क्रोमोजोम मात्र चाहिँ यता सेपरेट हुन्छ र यो क्रोमोजोम जुन थियो यो यस्तो कलरको, अब यो क्रोमोजोम चाहिँ अर्को पोलतिर मुभ हुन्छ। ठीक छ, यिनीहरू एकअर्काको अपोजिट पोलतिर मुभ हुन्छ। अपोजिट पोलको मतलब के भयो रे? अपोजिट पोलको मतलब यहाँबाट हैन, एउटा यतातिर मुभ हुन्छ, एउटा यतातिर मुभ हुन्छ। ठीक छ, बुझ्यो? अब हेर त, एनाफेजमा मैले के लेखेको छु? द नम्बर अफ क्रोमेटिड्स इन अ क्रोमोजोम अफ मेटाफेज इज 2। तर यो चाहिँ त यहाँ सेपरेट भयो, अनि सेपरेट हुँदाखेरि के भयो रे? यिनीहरू यहाँ चाहिँ अब क्रोमेटिड्स त सेपरेट भयो, अनि सेपरेट भएर चाहिँ कहाँ मुभ गर्यो रे? मुभ्ड टु अपोजिट पोल है, अपोजिट पोलतिर यिनीहरू अब मुभ गर्यो है, अब क्रोमेटिड्स छ है, सिस्टर क्रोमेटिड्स आर मुभ्ड है। सिस्टर क्रोमेटिड्स भनेको सिस्टर क्रोमोजोम्स अर क्रोमेटिड्स, सिस्टर क्रोमोजोम्स आर मुभ्ड एट अपोजिट पोल है, सिस्टर क्रोमोजोम्स आर मुभ्ड एट अपोजिट पोल। मेटाफेजमा कतिवटा नम्बर अफ क्रोमेटिड्स थियो रे? 2 थियो, मियोसिसमा पनि र माइटोसिसमा पनि। अब यसमा चाहिँ सेपरेट भएर कतिवटा दियो? बोल न रे, बोल केही। एउटा दियो हैन, एउटा दिदैन, एउटा पोलमा एउटा गयो भने एउटा हुँदैन। अब हेलो, साउन्ड आएको छैन? आइरहेछ। अनि किन नबोलेको तिमीहरू? अब हेर त, सिस्टर क्रोमोजोम्स मुभ्ड टु अपोजिट पोल, तर मुभमेन्ट अब भइरहेछ। तर मुभमेन्ट के को कारणले हुन्छ भन्दाखेरि यसको कुरा गर्छ भने सबभन्दा पहिला स्पिन्डल फाइबर छ, स्पिन्डल फाइबरमा एट्याच्ड भएको छ क्रोमोजोम्स। त्यसको कारणले गर्दाखेरि र सेन्ट्रोमियरको कारणले पनि है, सेन्ट्रोमियरको कारणले पनि के हुन्छ रे? मुभमेन्ट हुन्छ। के को? क्रोमोजोम्स अर क्रोमेटिड्सको मुभमेन्ट हुन्छ। ठीक छ, बट पोलवार्ड मुभमेन्ट जुन भइरहेछ नि, पोलतिर मुभमेन्ट भइरहेछ अपोजिट पोलतिर, अनि त्योमा चाहिँ के हुन्छ रे? मेनली मेन काइनेटिक्स चाहिँ स्टार्ट गर्ने, मेन काइनेटिक्स चाहिँ दिने के हो रे? यो है स्पिन्डल फाइबर र सेन्ट्रोमियर दुईटै अप्सनमा दिएछ भने स्पिन्डल फाइबर लाउ है। ठीक छ, मेन काइनेटिक्स कसले गर्छ रे? मेन स्पिन्डल फाइबर मुभमेन्ट को कुरा गर्यो भने चाहिँ स्पिन्डल फाइबर हुन्छ है। मेन क्रोमोजोम मुभमेन्ट को कुरा गर्यो भने स्पिन्डल फाइबर हुन्छ है। ठीक छ, ल नम्बर अफ क्रोमोजोम्स यसमा के हुन्छ रे? अब हेर न, क्रोमोजोम्स को नम्बर कति छ? एउटा सेलमा एउटा गयो हैन, एउटा गयो हैन, तर क्रोमेटिड्स को नम्बर कति भएर जान्छ रे? रिड्युस भएर जान्छ। क्रोमेटिड्स को नम्बर रिड्युस भएर जान्छ एज कम्पेरिजन टु एनाफेज स्टेजमा। एनाफेजमा कति थियो रे? कति थियो? 2 थियो। दुईटा थियो, तर यसमा चाहिँ कतिवटा जान्छ रे? 1 भएर जान्छ, एउटा भएर जान्छ हैन। ल के हुन्छ? नम्बर अफ क्रोमेटिड इन क्रोमोजोम, बुझ्यो नि है? क्रोमोजोम अफ
एनाफेज इज बुझ्यो कि बुझेन एनाफेज इज 1 है 1 भएर जान्छ ठीक छ ल अब एनाफेज हुनको लागि हेर त मुभमेन्ट भइराछ हैन मुभमेन्ट भइराछ हैन क्रोमेटिड्सको मुभमेन्ट भयो क्रोमोसोम्सको मुभमेन्ट भयो स्पिन्डल फाइबर फर्मेसन भयो हैन अब यो सबै काम गर्ने मुभमेन्टको काम कसले गर्छ भन्दाखेरि क्याल्सियम आयनले गर्छ है जस्तै मसल्समा पनि कसले गर्छ रे क्याल्सियम आयनको हैन क्याल्सियम आयन इन्फ्लक्स हुन्छ अनि मात्र मसल शरीरको मुभमेन्ट हुन्छ त्यसै यहाँ पनि राख है मुभमेन्ट भइराछ क्रोमोसोम्सको मुभमेन्ट भइराछ टुवार्ड्स पोल अनि मुभमेन्ट गराउने कसले हो रे आयन क्याल्सियम आयन है यति त बुझ्न सक्छौ है मसल्स मुभमेन्ट लाइक कसले कोअर्डिनेट गर्छ क्याल्सियमले त्यस्तै यहाँ पनि सपोज मसलको क्रोमेटिडको मुभमेन्ट भइराछ त्यस्तै यहाँ पनि क्याल्सियम आयनले चाहिँ हेल्प गर्यो है क्याल्सियम आयन इज प्रोमोट्स एनाफेज है एनाफेज ठीक छ बुझ्यो यति एनाफेजमा बुझ्यो यति हजुर सर ओके अब हेर टेलोफेज आउँछ है टेलोफेजलाई थाहा छ के पनि भनिन्छ टेलोफेजलाई रिभर्स अफ प्रोफेज पनि भनिन्छ किन न्युक्लियर मेम्ब्रेन चाहिँ डिसअपियर भयो थियो प्रोफेजमा अनि टेलोफेजमा के हुन्छ रे न्युक्लियर मेम्ब्रेन आउँछ न्युक्लियोलस एपियर हुन्छ फेरि ठीक छ ल अब यति बुझ्यो कि गाह्रो छ बुझ्नलाई यति बुझ्यो ल यति बुझ्यो भने भेरी गुड है ल अब के पढ्ने रे अर्को छ टेलोफेज टेलो भनेको रे टेल भने टेलोफेज इज द सबभन्दा फाइनल स्टेज है लास्ट स्टेज टेल पुच्छरतिर आउने है ल यसलाई रिअर्गनाइजेसन फेज पनि भनिन्छ किन रिअर्गनाइजेसन फेज भन्यो रे न्युक्लियर मेम्ब्रेन डिसअपियर भयो त्यो न्युक्लियर मेम्ब्रेन अब आउँछ न्युक्लियोलस आउँछ न्युक्लियोप्लाज्मा आउँछ सबै इन्डिपेन्डेन्टली को एक्जिस्टेन्स हुन्छ ठीक छ के भन्यो रे यसलाई अरु पनि भनिन्छ रिअर्गनाइजेसन फेज मतलब सेल्स रिअर्गनाइज भयो यसमा न्युक्लियस आउँछ हैन न्युक्लियर मेम्ब्रेन एपियर हुन थाल्छ हैन रिअर्गनाइजेसन फेज पनि भनिन्छ एनाफेजलाई के भनेको थियो रे एनाफेजलाई के भनेको थियो एनाफेजलाई के भनेको थियो अझै उसको नाम माइग्रेटरी ओके माइग्रेटरी फेज किन माइग्रेटरी भनेको थियो रे माइग्रेसन न्युक्लियोप्लाज्मा अहिले भन्दैन है न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस चाहिँ के भएर यसमा एपियर भयो रिएपियर्स भयो है रिएपियर्स भइराछ रिएपियर्स ठीक छ अब यो जुन क्रोमोजोम चाहिँ सेपरेट भयो नि अब यो क्रोमोजोम चाहिँ के भन्छ क्रोमेटिड्सहरु अब हाइली कोइल्ड स्ट्रक्चर हो हैन अब यो क्रोमोजोम पनि कोइल्ड स्ट्रक्चर हो हैन अब यो कोइल्ड स्ट्रक्चर के भइदिन्छ डिकन्डेन्स्ड हुन्छ पहिला कन्डेन्स फर्ममा थियो अब डिकन्डेन्स हुन्छ त्यसपछि अनकोइल्ड हुन्छ अनि त्यसपछि यही चाहिँ अब डीएनए बनाउँछ है यही चाहिँ डीएनए बनाइन्छ अपोजिट सेल ठीक छ ल के भयो रे सबभन्दा इम्पोर्टेन्ट त्यो भन्दा पनि इम्पोर्टेन्ट पोइन्ट म के भन्छु भन्दाखेरि हैन स्पिन्डल फाइबर फर्मेसन भयो त्यो स्पिन्डल फाइबर फर्मेसनको काम भइसक्यो एउटा त क्रोमोजोम इक्वेटोरियल लाइनमा एउटा राख्ने भयो क्रोमेटिड्सलाई एउटा क्रोमोजोम सेन्ट्रोमियर डिभाइड हुँदाखेरि क्रोमेटिड्सहरुलाई चाहिँ सेपरेट गर्ने काम गर्यो कसले स्पिन्डल फाइबरले अब स्पिन्डल फाइबरको काम सक्यो हैन क्रोमोजोमहरुलाई क्रोमेटिड्सहरुलाई चाहिँ सेपरेट गरिसक्यो हैन गरिसकेपछि क्रोमेटिड्सहरुलाई चाहिँ के गर्यो सेपरेट गर्यो अब सेपरेट गरिसकेपछि स्पिन्डल फाइबरको काम सक्यो अब स्पिन्डल फाइबर टेलोफेजमा के भइदिन्छ रे डिसअपियर भइदिन्छ के हुन्छ रे डिसअपियर हैन ल के यहाँ भइदियो स्पिन्डल फाइबर डिसअपियर किन डिसअपियर भयो
स्पिन्डल फाइबरको काम सकियो हैन क्रोमेटिड्सलाई सेपरेट गर्नुपर्ने थियो सेपरेट गर्यो इक्वेटोरियल लाइनमा चाहिँ क्रोमोजोम्सको ल्याएर राख्नुपर्ने थियो त्यो पनि गर्यो अब यसको काम सक्यो भने के भइदिन्छ अब डिसअपियर भइदिन्छ के हुन्छ रे डिसअपियर भइदिन्छ डिसअपियर्स है स्पिन्डल फाइबर डिसअपियर्स ठीक छ अब क्रोमोजोम्स अब यो डिसअपियर भइसकेपछि अब क्रोमोजोम्स अर्गनाइज हुन्छ क्रोमोजोम्स रिअर्गनाइज भएर जान्छ क्रोमोजोम रिअर्गनाइज भएर जान्छ रिअर्गनाइज भयो कसरी रिअर्गनाइज भयो रे कसरी रिअर्गनाइज भयो अब हेर न कसरी रिअर्गनाइज भयो भन्दाखेरि कोइलिङ फर्ममा थियो कन्डेन्स्ड फर्ममा थियो पहिला भने यहाँ चाहिँ अनकन्डेन्स्ड फर्ममा जान्छ के रे डिकन्डेन्स्ड भएर जान्छ डिकन्डेन्स्ड भयो त्यस्तै कोइलिङ थियो कोइलिङ बनाएर चाहिँ क्रोमेटिड बनाएको थियो अब यो अनकोइल्ड भएर जान्छ हैन अनि अपोजिट पोलतिर त छदै थियो हैन अब यो डिकन्डेन्स्ड र अनकोइल्ड भएर जान्छ के रे क्रोमोजोम्स है क्रोमोजोम्स अर्गनाइज हुनुको मतलब यही हो है अर्गनाइज भइराछ ठीक छ एन्ड अब त्यसपछि के हुन्छ रे हेर सिरियली हेर न सिरियल त्यसपछि के हुन्छ रे अब सेलमा न्यूक्लियर मेम्ब्रेन आयो अब सेल के गर्छ सेल मेटाबोलिकली एक्टिभिटी अब रेज्युम गर्छ आफ्नो मेटाबोलिकली एक्टिभ रेज्युम गर्छ यस यो फेजलाई के भन्ने थियो माइग्रेटरी फेज भन्ने थियो यो फेजलाई न्यूट्रल फेज भनेको थियो न्यूट्रल फेजको लागि भने थियो इनर्ट फेज यसलाई एनाफेजमा के मेटाबोलिक एक्टिभिटी थिएन यसमा के हुन्छ रे मेटाबोलिकली हैन मेटाबोलिक एक्टिभिटी रेज्युम्स मतलब सेल्सले के गर्छ रे सेल मेटाबोलिक एक्टिभिटी के भयो रे रेज्युम्स भयो है सुरु भयो रेज्युम्स भयो ठीक छ बुझ्यो यति हजुर अब हेर मोस्ट मेटाबोलिकली एक्टिभ के थियो रे प्रोफेज थियो हैन अब यो सबै हेर त न्यूक्लियर मेम्ब्रेन आयो हैन स्पिन्डल फाइबर फर्मेसन डिसअपियर भयो क्रोमोजोम्स अर्गनाइज फेरि हुन थाल्यो अनि यही कारणले यसलाई के पनि भनिन्छ रे अर्को नाम यो टेलोफेजलाई इट इज द रिभर्स अफ प्रोफेज पनि भनिन्छ है रिभर्स अफ प्रोफेज किन भन्यो बुझिसक्यो अब रिभर्स अफ प्रोफेज पनि भनिन्छ ठीक छ ल अब हेर न जस्तै के हुन्छ भन्दाखेरि जस्तै सपोज यो सेल भयो हैन यो सेल हुँदाखेरि यहाँ त अब क्रोमोजोम्सहरु आयो हैन क्रोमोजोम्सहरु यहाँ आयो हैन अब यहाँ चाहिँ के हुन्छ रे यहाँ चाहिँ न्यूक्लियर मेम्ब्रेन अब एपियर हुन थाल्छ ठीक त्यस्तै यता यो पोलतिर पनि त क्रोमोजोम थियो हैन अनि यो पोलतिर पनि क्रोमोजोम थियो भन्दाखेरि यहाँ पनि अब न्यूक्लियर मेम्ब्रेन एपियर हुन थाल्छ ठीक छ दिस इज टेलोफेज है टेलोफेज स्ट्रक्चर हो अनि यसमा चाहिँ रिजल्ट्स इन द फर्मेसन अफ टु डटर न्यूक्लियाई को फर्मेसन हुन थाल्छ हैन बट विथ द सेम नम्बर अफ क्रोमोजोम एन्ड सेम अमाउन्ट अफ डीएनए है के गर्यो रे हैन न्यूक्लियर मेम्ब्रेन एपियर भइराछ अनि न्यूक्लियर मेम्ब्रेन दुईटै पोलतिर एपियर हुन्छ भने रिजल्ट्स इन द फर्मेसन अफ टु डटर न्यूक्लियाई है के रे रिजल्ट्स इन फर्मेसन अफ टु डटर न्यूक्लियाई सिक्वेन्स बुझिराछौ यो बुझ्यो ठीक छ न्यूक्लियाई त बन्यो बट न्यूक्लियाई कन्टेन्स के रे सेम नम्बर अफ क्रोमोजोम एन्ड सेम अमाउन्ट अफ डीएनए क्रोमोजोम डिवाइड भएको थिएन है क्रोमेटिड्स डिवाइड भएको थियो ठीक छ कन्टेन्स के रे कन्टेन्स सेम नम्बर अफ chromosomes and same amount of DNA same amount of DNA ठीक छ बुझ्यो यति बुझ्यो कि बुझेन बुझ्यो ल प्रज्ञा बुझ्यो
बुझ्यो प्रयाग भाइ प्रयाग भाइ प्रयाग भाई बोल ना रे बोल मैसेज तो बैठा बोले नहीं आज ल अब यति हो है काइन्ड अफ यति हो है क्यारियोकाइनेसिसमा यही चारवटा स्टेजेस हो यही चारवटा स्टेजेस बुझ्यो नि अब है अब हेर न तिमीहरूको यस प्रोफेजमा चाहिँ प्रोफेजमा अरू पनि स्ट्रक्चर तिमीहरू क्वेसन प्र्याक्टिस गर्छौ भने भिस्कोसिटीको कुरा गर्छ है भिस्कोसिटी इन्क्रिजेज इन प्रोफेज है भिस्कोसिटी इन्क्रिजेज कहाँ अरे भिस्कोसिटी इन्क्रिजेज इन प्रोफेज है प्रोफेजमा चाहिँ सबभन्दा बढी भिस्कोसिटी इन्क्रिज भएर जान्छ किनभने मेटाबोलिकली मोस्ट एक्टिभ हो मेटाबोलाइट्सहरु सिन्थेसाइज हुन्छ हैन अनि यसमा चाहिँ भिस्कोसिटी चेन्ज हुने काई वा इन्क्रिज हुने कुरा गर्यो भने क्वेशन प्र्याक्टिस गर्छौ भने यु विल गेट इट भिस्कोसिटी सबभन्दा इन्क्रिज हुने चाहिँ कहाँ अरे प्रोफेजमा हो है एउटा ख्याल राख त्यो पनि प्वाइन्ट ठीक छ ल यो क्यारियोकाइनेसिसको कुरा हो अब साइटोकाइनेसिसको कुरा गर्छौ भने साइटोकाइनेसिसको मतलब रे साइटोकाइनेसिसको मतलब हो साइटोप्लाज्मको डिभिजन हुने हो हैन बीमा के थियो रे साइटोकाइनेसिस कसरी हुन्छ रे साइटोकाइनेसिस कसरी हुन्छ प्लान्टमा सेल प्लेट फर्म हुन्छ एउटा सेल प्लेट फर्मेसन कहाँ हुन्छ प्लान्टमा हो प्लेट फर्म भनेको प्लेट इज इक्वल टु पी फर पी है पी फर प्लेट पी फर प्लान्ट है ठीक छ निमोनिक्स नबिर्सनु ल अब ड्युरिङ द सेल प्लेट फर्मेसन हैन स्पिन्डल फाइबर एग्रिगेट हुन्छ हैन एग्रिगेट हुन्छ इक्वेटरमा हैन बेसिकली गोल्गी बडीज हैन गोल्गी बडीज सेल प्लेट कहाँ हुन्छ रे साइटोकाइनेसिस हुँदाखेरि कसले मद्दत गर्छ रे गोल्गी बडी चाहिँ इनिशिएट गर्छ सेल फर्मेसन गर्नको लागि व्हिच लेटर कन्भर्टेड इन्टु फ्रेगमोप्लास्ट ठीक छ फ्रेगमोप्लास्टमा चाहिँ के हुन्छ रे अब जस्तै के भयो भन्दाखेरि गोल्गी बडीजबाट हैन गोल्गी बडीजबाट के भयो रे यहाँ हैन गोल्गी बडीबाट के भयो रे स्पिन्डल फाइबर एग्रिगेटेड भयो इक्वेटरमा ठीक छ एग्रिगेटमा इक्वेटर भइसकेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ यस्तो स्ट्रक्चरलाई चाहिँ के भन्यो रे फ्रेगमोप्लास्ट भन्यो यो फ्रेगमोप्लास्ट यो वर्ड याद राख यो मात्र सोच फ्रेगमोप्लास्ट इज सिन इन भन्यो भन्दाखेरि ड्युरिङ साइटोकाइनेसिस दिन्छ आन्सर अर सेल प्लेट फर्मेसन अप्सन दिन्छ ठीक छ फ्रेगमोप्लास्ट इज रिलेटेड टु सेल प्लेट फर्मेसन है सेल प्लेट फर्मेसन यो मात्र तिमीहरुलाई वर्ड दिन्छ है तिमीहरुको लेभलमा सेल प्लेट फर्मेसन ठीक छ एन्ड थस के हुन्छ अल्टिमेटली यो फ्रेगमोप्लास्टले चाहिँ दिनेको एक्चुअली सेल प्लेट त दिए तर दिनेको एक्चुअली सेल वाल है सेल वालको फर्मेसन गराउँछ ठीक छ अब योले केले डिटरमाइन गर्छ भन्दाखेरि माइक्रोट्युबल्स है यो प्लेट चाहिँ बनाउने काम डिटरमाइन कसले गर्छ भन्दाखेरि माइक्रोट्युबल्सहरुले माइक्रोट्युबल्सले के गर्छ रे डिटरमाइन गर्छ है डिटरमाइन्स का के प्लेन अफ सेल प्लेट चाहिँ जस्तै यो सेल त भयो हैन यहाँ थियो हैन अब यसमा चाहिँ यो प्लेन जुन डिटरमाइन गर्ने काम गर्छ नि यो प्लेन यस्तो हैन अब साइटोकाइनेसिस त हुनु पर्ने नि प्लेनको प्लेट बनाउने चाहिँ काम डिटरमाइन कसले गर्छ रे माइक्रोट्युबल्सले गर्छ है बुझ्यो हजुर ल ठीक छ ल त्यस्तै 2 नम्बरमा आउँछ 2 नम्बरमा के आउँछ रे फरोइङ आउँछ फरोइङमा त तिमीहरुलाई के एक्सप्लेन गर्नै पर्दैन
फरोइङ। एफ फर हेर यहाँ माइक्रोट्युबुल्सले हेल्प गरिरहेको थियो सेल प्लेट फर्मेसन गर, बट यहाँ चाहिँ माइक्रोफिलामेन्टले गर्छ है। माइक्रोफिलामेन्टले एफ फर एफ है। फरोइङको लागि के छ अरे एफ फर एफ, मतलब फरोइङमा चाहिँ कसले मद्दत गर्छ अरे डिटरमाइन्ड बाई फरोइङ हैन, प्लेन अफ फरोइङ डिटरमाइन्ड बाई माइक्रोफिलामेन्ट है। माइक्रोफिलामेन्ट के गर्छ अरे यहाँ डिटरमाइन्स के प्लेन अफ फरोइङ है, प्लेन अफ फरोइङ, प्लेन अफ फरोइङ। ठीक छ। यो चाहिँ एनिमलमा आउँछ। अब के हुन्छ भन्दाखेरि नि जस्तै यो सेल भयो हैन, यो सेल्समा अब यतातिर न्युक्लियस डेभलप भइरहेको थियो, यतातिर पनि न्युक्लियस डेभलप भइरहेको थियो, यतातिर के भइरहेको थियो न्युक्लियस डेभलप भइरहेको थियो। त्यस्तै अब के हुन्छ भन्दाखेरि नि अब यहाँको सेल्सहरू यहाँको जुन छ नि, अब यो चाहिँ के भएर जान्छ अरे यसरी पहिला यसरी फरोइङ भएर जान्छ हैन, फेरि यो स्टेज भइसकेपछि झन फरोइङ भएर जान्छ, झन फरोइङ भएर आउँछ। ठीक छ, झन फरोइङ भएर आउँदाखेरि यो चाहिँ अब कसरी भरे यसरी हुने भयो, त्यति यहाँबाट पनि फरोइङ भएर जान्छ। फेरि नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि फेरि नेक्स्ट स्टेपमा यिनीहरू झन फरोइङ भएर आउँछ भन्दाखेरि अब यिनीहरू एट्याच्ड हुन्छ। एट्याच्ड भइसकेपछि यिनीहरू अब फेरि नेक्स्ट स्टेपमा के भइदिन्छ, यिनीहरू यहाँबाट चाहिँ अब यसरी सेपरेट भएर जान्छ, यसरी सेपरेट भएर भने यो एउटा सेल बन्यो अब हैन, सेल विथ न्युक्लियस, यो पनि एउटा सेल बन्यो विथ न्युक्लियस, साइटोप्लाज्म डिभाइड भयो। बुझ्यो फरोइङ कसरी भयो, बुझ्यो है, बुझ्यो हजुर। बोल्न रे बोल लाटाहरू। ल ल यो हो साइटोकाइनेसिस। ठीक छ, साइटोकाइनेसिसमा के भरे यहाँ के छ अरे यो पोइन्ट नबिर्सनु है, दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट। यो त मरेर नि नबिर्सनु है माइटोसिसको लागि। ठीक छ, ल अब एउटा भन्ने आउँछ सी माइटोसिस भन्ने आउँछ। सी माइटोसिस भनेको कोल्किसिन ट्रिटेड माइटोसिस। कोल्किसिनले के गर्छ अरे मैले पढाइसकेको छु, के गर्छ कोल्किसिनले सी माइटोसिसलाई के भनिन्छ अरे सी माइटोसिस आर अल्सो सेड टु बी कोल्किसिन माइटोसिस। कोल्किसिन माइटोसिस मतलब माइटोसिस हैन, माइटोटिक पोइजन पनि भनिन्छ। कोल्किसिनलाई के पनि भनिन्छ अरे माइटोटिक पोइजन पनि भनिन्छ। माइटोटिक पोइजन किन भन्छ भन्दाखेरि यो चाहिँ माइटोसिसलाई किल गर्छ। कसरी किल गर्छ स्पिन्डल फाइबर फर्मेसनको ब्रेकिङ गर्छ, माइक्रोट्युबुल्सको के गर्छ अरे ब्रेकिङ गर्छ। ठीक छ के रे स्पिन्डल फाइबरको फर्मेसनलाई चाहिँ फर्मेसन के गर्छ अरे इनहिबिट गर्छ है, इनहिबिट गर्छ। किन इनहिबिट गर्छ भन्दाखेरि माइक्रोट्युबुल्सको पोलिमराइजेसन हुन दिदैन। यो भनिसकेको छु है, त्यो पढाउँदाखेरि नै भनिदिएको थिएँ मैले माइक्रोट्युबुल्सहरु। ठीक छ, ल त्यही यो यसको अब काम के होला त भन्दाखेरि यसको काम भन्दाखेरि यो पोलिपोलोइड बनाउने काम गर्छ है। पोलिपोलोइड जस्तै स्पिन्डल फाइबर फर्मेसन भएन, स्पिन्डल फाइबर फर्मेसन भएन भने के हुन्छ, अब क्रोमेटिड्सहरु सेपरेट हुँदैन, अनि सेल त्यहाँ एरेस्ट भयो हैन, सेल त्यहाँ अब एरेस्ट भएर जान्छ। अब एरेस्ट हुँदाखेरि अब फेरि त्यो सेल्सलाई फ्युज गर्यो भने हैन, फ्युज गर्यो भने फेरि अर्को गेमेट्स आउँछ अनि पोलिपोलोइड प्रोड्युस गर्ने काम गर्छ है। यति याद राख, पोलिपोलोइड प्रोड्युस गर्ने काम गर्छ। कसले चाहिँ बाइ एरेस्टिङ द सेल कहाँ एरेस्ट गर्छ रे मेटाफेज स्टेजमा। मेटाफेज स्टेजमा अहिले सेल एरेस्ट गर्छ, किनभने मेटाफेज स्टेजमा के हुन्छ रे
इक्वेटोरियल मुभमेन्ट हुन्छ, स्पिन्डल फाइबर क्रोमोजोमको मुभमेन्ट हुन्छ कि हुँदैन? होइन, इक्वेटोरियल प्लेट फर्मेसन हुन्छ, मतलब स्पिन्डल फाइबरमा के हुन्छ अरे क्रोमोजोम्सहरू आएर बस्छ, हो कि होइन? हो। अनि यो हुनै दिँदैन के, बुझ्यो? बुझ्यो? ल ल ल अब क्वेसन एक दुईवटा भन्छु है। क्वेसन यो छ, हाउ मेनी mitotic division will requires to form 32 cells? भन त एन्सर यसको। एन्सर यसको भन्न सक्छौ? 31 भेरी गुड। यहाँ हेर है, 30. यहाँ हाउ मेनी माइटोटिक डिभिजन सोधिरहेछ है, डटर सेल सोधिरहेको छैन, हाउ मेनी माइटोटिक डिभिजन्स आर रिक्वायर्ड भने सोध्यो भने त्यसको फर्मुला n-1 रामबान हैन। 32 - 1 = 31 डिभिजन्स रिक्वायर्ड हुन्छ है, डिभिजन्स। ठीक छ? ठीक छ? ल अब त्यस्तै यही क्वेशन्स भन्यो, हाउ मेनी टाइम्स, ठीक छ, अ सिंगल सेल डिवाइड टु गिभ 32 डटर सेल्स सोध्यो भने कति टाइम्स डिवाइड हुन्छ? 5 भने 2 को पावर n 2 को पावर n हैन। 2 को पावर n मस्ट बी इक्वल टु कति? 32 हो, मस्ट बी इक्वल टु 32। अब 32 लाई एक्सपेन्ड गर हैन, 32 हैन, 2 यहाँ आयो, 16 यहाँ आयो, 2 यहाँ कति आउँछ? 8 यहाँ आयो, 2 यहाँ आयो, 4 यहाँ आयो, 2 = 2। अब कति लेख्न सक्छु? 32 को सट्टामा 2 को पावर 2 2 4 1 5 लेख्न सक्छु भने हैन। क्लासमा पढ्यो होला पावर, यु क्यान कम्पेयर पावर हैन, भने n = कति आयो? 5 आयो। ठीक छ? बुझ्यो नि है? बुझ्यो? बुझ्यो सर। ओके। अब सिम्पली एउटा अझै क्वेशन, ब्याक्टेरियल सेल्सलाई डिवाइड हुन, सपोज डिवाइड हुनको लागि कति मिनट टाइम चाहियो रे? सपोज 60 मिनट टाइम लाग्यो, 60 मिनट टाइम लाग्यो। ठीक छ? ठीक छ? ल अब त्यही अब 6 आवर्समा उसले कतिवटा सेल्स दिन्छ? पुरै सेल्स। हाउ मेनी ब्याक्टेरियल सेल्स आर फर्मड इन द 6 आवर्स? 6 आवर्स को कुरा गर्छौ भने कतिवटा हुन्छ रे? 6 आवर्समा कति मिनट हुन्छ? 360 मिनट। 60 × 60 हैन, = 360 मिनट भयो। 360 मिनट भयो हैन। अब 360 लाई चाहिँ 60 ले डिवाइड गर्छौ भने फेरि कति आउँछ? 6 आउँछ। मतलब एउटा सेल्स कति टाइम्स डिवाइड भइराछ? 6 टाइम्स। हो, भने कतिवटा नम्बर अफ डटर सेल्स दिन्छ रे एउटा ब्याक्टेरिया सेल्सले? कतिवटा नम्बर अफ ब्याक्टेरिया सेल्स डिवाइड दियो भन्दाखेरि 2 को पावर 6 भयो। मतलब दैट इज इक्वल टु 64। ठीक छ? एउटा ब्याक्टेरियल सेल छ, मतलब दैट इज एउटा डिवाइड हुन टाइम कति छ? सपोज 1 आवर हैन, 60 मिनट छ भने 6 आवर्समा कतिवटा सेल्स उले दिन्छ भने त्यही कुरा हो, यही कुरा हो, कतिवटा नम्बर अफ डटर सेल्स दियो भनेर हैन, यही कुरा हो। ठीक छ? ठीक छ? अब जस्तै एउटा तिमीहरुको आईक्यू को क्वेशन सोधिन्छ, कतै बीपी मा सोधेको पनि छ भने सपोज एउटा कप छ हैन, यो कपमा ब्याक्टेरिया सेल्स डिवाइड भइराछ। ठीक छ? हरेक मिनेटमा है, 1 मिनेटमा चाहिँ डिवाइड भइराछ भने, ठीक छ, 1 मिनेटमा डिवाइड भइराछ भने 50
अब एक घण्टामा के हुन्छ भन्दाखेरि यो ब्याक्टेरिया सपोज एउटा यहाँ ब्याक्टेरिया छ भने यो 1 घण्टामा चाहिँ फुली प्याक्ड हुन्छ, यो डिभाइड भएर सेल्स डिभाइड भएर के भयो अरे फुली प्याक्ड भयो। ठीक छ, यो सेल्स 1 आवरमा 1 घण्टामा यो फुली प्याक्ड भयो ब्याक्टेरियाले चाहिँ सेल्स डिभिजन भएर। भने आधी यसको आधी ग्लास भर्नको लागि कति मिनट चाहिन्छ भन त? ब्याक्टेरिया डिभाइड कति मिनटको लागि हुनु पर्यो कि यो ठ्याक्कै आधी डिभाइड हुन्छ, आधी फुल हुन्छ ग्लास? क्वेशन बुझ्यो मेरो? फेरि एकचोटि भनिदिनु न। ल, ग्लास ठीक छ, यो ग्लासमा एउटा ब्याक्टेरिया सेल्स छ। ठीक छ, यो ब्याक्टेरिया सेल्स डिभाइड हुँदाखेरि 1 आवरमा चाहिँ यसले ग्लास फुल गर्यो डिभाइड गरेर। ठीक छ, भने कति मिनट चाहिन्छ यसलाई हैन? अनि यो सेल डिभाइड चाहिँ 1 मिनटमा भइराछ, 1 मिनटमा सेल डिभाइड भइराछ र 1 घण्टामा चाहिँ यसले लियो 1 घण्टा टाइम लियो चाहिँ फुली डिभाइड भएर चाहिँ यो ग्लासलाई फुल गर्न। दुईटा कन्डिसन छ, एक मिनटमा चाहिँ एउटा ब्याक्टेरियल सेल डिभाइड भइराछ र 1 घण्टामा चाहिँ यो ग्लास फुल गरिराछ डिभाइड गरेर। ठीक छ, ग्लास फुल गर्यो डिभाइड हुँदै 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 नम्बर यति इन्क्रिज भयो कि यो ग्लास फुल भयो। ठीक छ, भने यसको आधी फिल अप हुनको लागि कति मिनट टाइम चाहिन्छ? कति मिनट चाहिन्छ? 30 जस्तो लाग्छ। 30 लाटी यसको आधी भर्नको लागि 59 मिनट्स टाइम चाहिन्छ। अनि 60 मिनटमा यसले आधी छ, 60 मिनट्समा आधी ब्याक्टेरिया छ। अब नेक्स्ट 1 मिनटमा चाहिँ ब्याक्टेरिया डिभाइड हुन्छ भने यसको फेरि डबल अमाउन्ट दिन्छ कि दिदैन? नेक्स्ट मिनटमा यसको डबल अमाउन्ट फेरि दियो भने फुल हुँदैन। हो त्यस्तै बुझ्यो नि है कसरी भयो भन्दाखेरि? बुझ्यो सर, बुझ्यो। अब यही क्वेशनमा जस्तै 3 मिनटमा एउटा ब्याक्टेरियल सेल डिभाइड भइरहेछ भने 3 मिनटमा एउटा ब्याक्टेरियल सेल डिभाइड भइरहेछ भने 1 आवरमा फिल भइरहेछ भने पुली भने कति मिनटमा फुल हुन्छ? यो 1 आवरमा फुल भयो भने आधी कति मिनटमा फुल हुन्छ? 57 मिनट। 57 मिनटमा आधी हुनु पर्यो न? अनि नेक्स्ट 3 मिनटमा फेरि आधी फुल भएर आधी डिभाइड भएर फेरि फुल हुनु पर्यो। जति मिनट डिभाइड कम लाग्छ नि, जति मिनट डिभाइड टाइम लाग्छ नि, 1 आवरमा फुल भइरहेछ भने त्यति मिनट माइनस गरिदेऊ भने त्यति मिनटमा माइनस हुन्छ भने नि नेक्स्ट अर्को मिनटमा के भयो? नेक्स्ट त्यति मिनटमा फेरि यति अमाउन्टको ब्याक्टेरिया डिभाइड हुन्छ भने डबल भइहाल्छ। मतलब यहाँ थियो अब डिभाइड भएर यहाँसम्म आयो। 3 मिनटमा डिभाइड भइरहेछ एउटा ब्याक्टेरिया सेल भने 57 मिनटमा यहाँसम्म हुनु पर्यो। अनि न मात्र 3 मिनटमा फेरि यति अमाउन्टको फेरि डिभाइड भएर चाहिँ यति बन्छ, फेरि फुली प्याक्ड बन्छ। बुझ्यो न लजिक? बुझ्यो? बुझ्यो। भन्न रे छिटो। ल, अब सिग्निफिकेन्स अफ माइटोसिस अब किन हुनु पर्यो? Why a cell need to divide with mitosis? Mitosis बाट किन डिभाइड हुनु पर्यो सेल्स? मतलब what are the significance of mitosis? भन त। Significance of mitosis. Mitosis को significance के छ भन त? ओल्ड सेललाई रिप्लेस गर्छ। ओके, अरु? Maintenance and repair of नानुले भन्यो maintenance and repair of somatic cells. Okay, अरु functions? ग्रोथ फंक्शन सेल डिभिजन भएर ग्रोथ पनि त गर्छ नि हैन? ग्रोथ लाई रेस्पोन्ड गर्छ। ग्रोथ रेस्पोन्स को लागि अरु
सेल डिभाइड भएर नयाँ सेल्स बनिरहेछ मतलब सेल जुन म्याच्युर्ड भइसकेको छ सेल्सलाई डिभाइड भइसक्यो भने नयाँ सेल्स बन्यो मतलब एजिङलाई चाहिँ एभोइड गर्यो के गर्यो रे एजिङलाई चाहिँ हुन दिएन हैन एजिङलाई चाहिँ एभोइड गर्यो हैन एजिङलाई के गर्यो रे एभोइड गर्यो हैन रिप्लेसिङ ओल्ड सेल्सलाई रिप्लेस गरेर चाहिँ एजिङलाई एभोइड गर्यो ठीक छ ल अब अझै प्रोड्युसेस जेनेटिकली सेम प्लान्ट्स सेम जाइगोट हैन सेम प्लान्ट्स अर आइडेन्टिकल अफस्प्रिङ प्रोड्युस गरिरहेछ कि छैन क्रसिङ ओभर भएको छ केही चेन्जेस आउँछ जेनेटिकली आइडेन्टिकली प्लान्ट्स वा जेनेटिकली आइडेन्टिकल क्रप्सहरू चाहिँ प्रोड्युस गर्नु पर्यो भने चाहिँ माइटोसिस गरेर गर्न मिल्छ ठीक छ हजुर बोल्न रे ठीक छ ओके जेनेटिक आइडेन्टिकलिटी is maintained है genetically identicality is maintained है मेन्टेन भयो त्यस्तै न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो के भइरहेको थियो न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो के भइरहेको थियो रे न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो हाई भएर जान्छ सर्फेस एरियाको कुरा आउँछ हैन न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो हाई भएर जान्छ और रिस्टोर्स द सर्फेस एरिया पनि भन्न मिल्छ है रिस्टोर्स द सर्फेस एरिया भोल्युम रेशियो सर्फेस एरिया पर युनिट भोल्युमको कुरा हुन्छ हैन सर्फेस एरिया भोल्युम रेशियोलाई चाहिँ के हुन्छ रे यसले मेन्टेन गरेर राख्छ है माइटोसिसले ठीक छ बुझ्यो माइटोसिस इज कम्प्लिटेड है माइटोसिस यहाँ कम्प्लिट हुन्छ भोल्युमियोसिस पढ्ने अब मोयोसिस पढाउन दुईटा क्लास लाग्छ त्यसपछि सकिन्छ है तिमीहरुको सेल बायोलोजी है के छ सोध्नु पर्ने हैन ओके बुझ्यो राग भाइ बुझ्यो नो दाइ बुझ्यो दाइ के भन्छ नो दाइ बुझ्यो दाइ नो पनि भन्छ बुझ्यो पनि भन्छ ल के छ सोध्नु पर्ने छैन भने इन्ड गरौँ है थ्यांक यू फर लिसनिङ द क्लास थ्यांक यू सर